ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री मातृपितृचरणकमलेभ्यो नमः, श्री गुरुचरणकमलेभ्यो नमः, श्री कुलदेवताय नमः, श्री इष्टदेवताय नमः, श्री वास्तुदेवताय नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। आज माघ महात्म्य सुरु भएको 18औं दिन अष्टादश अध्यायको कथा प्रस्तुत गर्ने प्रयत्न गर्दैछु। कृपया स्वस्थानी व्रत कथामा यदि यहाँहरूलाई आस्था छ भने एक चित्त भएर सुनिदिनुहोला। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्तास्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वा विष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरै नमो नमः। 18औं अध्याय प्रारम्भ गरौँ। अथ अष्टादशोऽध्याय कुमार गणेश जन्म वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, अब देवताका सेनापति स्कन्द अथवा मेरै जन्म कथाको वर्णन गर्छु। हिमालय पर्वतकी छोरीहरूमा एउटीको नाउँ गङ्गा र एउटीको नाउँ पार्वती हो। देवताहरूले आफ्नो सेनापति प्राप्त गर्ने इच्छाले भगवान रुद्र र भगवती पार्वतीका महान तेजलाई आफ्ना गर्भमा धारण होस् भनी गङ्गाजीसित आग्रह गरे अनि दिव्य रूप वैभव भएकी शिवजीकी पत्नी गङ्गाका चारैतिर सो तेजलाई अग्नि देवताले छरिदिनुभयो। तर पछि त्यो तेजलाई गङ्गाजीले सहन सक्नु भएन र अग्नि देवताकै सल्लाहले गङ्गाजीले त्यो तेज लगेर हिमालयका पार्श्वभागमा राखिदिनुभयो। त्यो प्रकाशमान गर्भका कारणले त्यहाँ वरिपरिको भूमि सुवर्णमय हुन गयो र समयमा त्यो गर्भबाट एक अति सुन्दर तेजस्वी बालक प्रकट हुनुभयो। शिव र पार्वतीबाट स्कन्दित र गङ्गाबाट गर्भधारण भएकाले देवताहरूले ती बालकको नाम स्कन्द राखे। इन्द्र र मरुदगणका सल्लाह अनुसार षट्कृतिकाले ती बालकलाई आफ्नै पुत्र झैं मानेर दूध चुसाउने भए अनि हामी 6वटीका यी पुत्र होउन् भन्ने इच्छा पनि गरे। यसपछि ती षट्कृतिकाका स्तनमा उत्तम दूध भरियो अनि उक्त बालकले 6वटा मुख प्रकट गरी 6वटीकै दूध एकैचोटि एकैपल्ट मात्र चुस्नुभयो। यसकारण उहाँलाई षडानन कार्तिकेय पनि भनियो। गङ्गा पार्वती र षट्कृतिकाले उहाँलाई आफ्नै पुत्र ठानी समान माया गर्न लाग्नुभयो। एकपल्ट मात्र षट्कृतिकाको दूध पिउनुभएका सुकुमार शरीर भएका ती कुमारले आफ्ना पराक्रमद्वारा तारकासुर दैत्यमाथि विजय प्राप्त गर्नुभयो। अब श्वेत कल्पमा भएको गणेशजीको जन्म कथा सुनाउँछु। गणेशजीलाई विघ्नहर्ता भनिन्छ। उहाँको अग्र पूजा नभए कार्यसिद्धि हुँदैन। उहाँका असङ्ख्य नाम छन्। तीमध्ये 12 नाम मुख्य हुन्। सुमुख, एकदन्त, कपिल, गजकर्ण, लम्बोदर, विकट, विघ्ननाशक, गणाधिप, धूम्रकेतु, गणाध्यक्ष, भालचन्द्र, गजानन। गणेशजीको जन्मकथा यस प्रकार छ। कैलाशका दिव्य महलको स्नानागारमा पार्वतीले स्नान गर्दै गर्दा एक दिन शिवजी अकस्मात पुग्नुभयो। स्त्री जातिहरूका एकान्त स्थलमा, स्नान गर्ने स्थानमा, साथी सङ्गिनीसित वार्तालाप हुँदै गरेका स्थानमा अकस्मात पुरुष जातिको प्रवेश हुनु नीति विरुद्ध हो। उमेर पुगेको पुत्र वा पति नै भए पनि यसरी प्रवेश गर्नु उचित मानिँदैन। केही थाहा नै नदिई यसरी शिवजीका प्रवेशले पार्वतीलाई ज्यादै शर्म र सङ्कोच भयो। यस कुरालाई निवारण गर्नका निम्ति उहाँले एक दिन आफ्ना अङ्गमा बुकुवा दल्दै गर्दा निस्किएका मयलद्वारा एक सुन्दर बालकको सृष्टि गर्नुभयो र भन्नुभयो, हे पुत्र, मैले तिमीलाई सृष्टि गर्नुको कारण के भने तिमीले यो महलको द्वारपाल भएर बाहिरबाट आउने कुनै पनि पुरुषलाई आवश्यक कार्य बिना भित्र प्रवेश नगराऊ। तिमी मेरा पुत्र हौ। तिम्रो नाम गणेश हो। यी कुरा सुनेपछि ती सुन्दर बालकले पनि माताको आज्ञा सिरोपर गरी द्वारपाल भएर रहे।
एक दिन बाहिरबाट शिवजी आएर सधैँ चाहिँ द्वारबाट सरासर भित्र जान खोज्नुभयो। हातमा छडी लिएका ती बालकले रोक्न खोज्दा शिवजीले आफ्ना त्रिशूलद्वारा ती सुन्दर बालकको शिर छिनाइदिनुभयो। यो थाहा पाएपछि सखीहरू सहित भएर हतार हतार पार्वती आइपुग्नुभयो र मेरो पुत्र भन्दै रोइ कराई गर्न लाग्नुभयो। यस्तो देखेर शिवजीले सबै कुरा थाहा पाई पार्वतीलाई सान्त्वना दिनुभयो र आफ्ना गणहरूलाई उत्तर दिशातिर गएर जहाँ पुग्दा जस्तो जीव पहिले भेट्छौ त्यसको शिर लिएर आऊ भनी आज्ञा गर्नुभयो। आज्ञा पाई हिँडेका गणहरूले उत्तरतर्फ जाँदै गर्दा एउटा हात्ती भेटाएर त्यसैको शिर लिएर आए। त्यो हात्तीका शिरलाई ती बालकको शरीरमा जोडियो। यसरी जोड्न साथ ती सुन्दर बालक बौरिएर उठे। त्यति बेला उनको शरीर हरियो र रातो थियो। उनको आकृति अति राम्रो देखिन्थ्यो। ती पार्वतीका पुत्रलाई जीवित देखेर त्यहाँ भएका सबै देवदेवी र गणलाई ठुलो आनन्द हुन लाग्यो। शोकले बेहोस भइरहेकी पार्वतीलाई दिव्य बालक देखाउँदा उनका सारा शोक दुःख र कष्ट विलीन भए। आफ्ना पुत्रलाई देखेर पार्वती अति हर्षमा प्राप्त हुनुभई प्रेमपूर्वक काखमा राखी नाना प्रकारका आभूषणहरू दिएर पुत्रको मुख चुम्नुभयो र भन्नुभयो, हे पुत्र, तिमीलाई ठुलो कष्ट आइलाग्यो तापनि दुःख नमान। अबदेखि उसो सबै देवताभन्दा पहिला तिम्रो पूजा हुनेछ। तिम्रो भक्ति गर्ने, पूजा गर्ने, आराधना गर्नेलाई कुनै कष्ट हुने छैन। नानी, यति बेला यो तिम्रा मुखमा म सिन्दुर पोतिएको देख्दैछु। जसले सिन्दुर चढाएर तिम्रो पूजा गर्ला उसका सारा कष्टहरू निवारण हुनेछन्। जसले तिम्रो भक्ति गरेर पुष्प, चन्दन, नैवेद्य, ताम्बुल आदि अर्पण गरेर आरती, पुष्पाञ्जली, परिक्रमा, प्रार्थना आदिद्वारा विधिपूर्वक तिम्रो पूजा गर्लान् तिनलाई सकल सिद्धि प्राप्त होलान्। पार्वती माताले आफ्ना पुत्रलाई यी आशीर्वाद दिइसकेपछि शिवजीले भन्नुभयो, हे बालक, तिमी मेरा दोस्रो पुत्र हौ। जसरी ब्रह्मा, विष्णु, महेश्वर आदि देवता र महामायाका विभिन्न स्वरूपको भक्तहरूद्वारा पूजा हुन्छ, तर त्योभन्दा पहिले तिम्रो पूजा हुनेछ, नत्र कार्य सिद्धि हुने छैन। तिम्री माता नै स्वयं शक्ति देवी भएकी हुनाले तिमी अति तेजस्वी हुनेछौ। विघ्न नाशका कार्यमा तिमी सबैभन्दा श्रेष्ठ मानिनेछौ। तिमीलाई मैले सबै गणका अध्यक्ष, गणाध्यक्ष अर्थात् गणेशका पदमा राखिदिए। हे गणेश, भाद्र कृष्ण चतुर्थी तिथिमा चन्द्रमाका शुभोदयमा तिम्रो जन्म भएको हो। यसकारण यसै तिथिमा गणेशका उत्तम व्रतको आरम्भ गर्नु पर्दछ। यो व्रतले सम्पूर्ण सिद्धिलाई प्रदान गर्नेछ। प्रत्येक चतुर्थी तिथिमा व्रत र पूजा गर्दै लगेर अर्को वर्षमा आउने भाद्र कृष्ण चौथीसम्म व्रत र पूजा गर्नुपर्छ। व्रतका क्रममा जब मार्गशीर्ष मङ्सिर कृष्णको चौथी तिथि आउँछ त्यस दिन पनि विशेष विधिले तिम्रो अर्थात् गणेशको पूजा हुन्छ। भाद्र शुक्ल चौथीलाई गणेश चतुर्थी भनिन्छ। माघ कृष्ण चतुर्थीका दिन गणेश जयन्ती भनिन्छ। यी पर्वहरूमा पनि भक्तिपूर्वक गणेशको पूजा गरिन्छ। यस्ता गणेशजीका पवित्र तिथि अर्थात् प्रत्येक चतुर्थी तिथिलाई गणेशको व्रत गर्ने तिथि मानेर तिम्रो पूजा हुन्छ। हे पुत्र गणेश, तिम्रो व्रत लिने, पूजा गर्ने, भक्ति गर्नेका अरिष्ट ग्रह शान्ति हुनेछन्। तिम्रा कृपाले बालक, वृद्ध, रोगी सबैको कल्याण हुनेछ। गणेशको व्रत लिनेले व्रत उद्यापनका दिन दुईटी बालिका र दुईटा बालकलाई आदर साथ राखेर मिष्टान्न भोजन शक्ति अनुसारको भेटी दक्षिणा दिएर सन्तुष्ट पार्नुपर्छ। हे पुत्र गणेश, तिमीलाई मेरो आशीर्वाद छ। यति भनेर श्री शिवजीले गणेशजीका शिरमा आफ्ना हात राखिदिनुभयो। यसरी नै अरू अरू कल्पमा पनि श्री गणेशजीका जन्मका कथालाई पुराणहरूले वर्णन गरेका छन्। खाटमा सुताइरहेका बालक गणेशमाथि श्री शनिश्चरको दृष्टि पर्नासाथ गणेशजीको शिर छुट्टिएको प्रसङ्ग पनि छ। यी कल्पान्तका भेदका कथाहरू हुन्। हे अगस्त्य मुनि, कुमार र गणेशजीको जन्म भएका पवित्र कथा तपाईँलाई मैले सुनाएँ। अब के सुन्नको इच्छा छ भन्नुहोस्। कुमारजीबाट यो आज्ञा भएपछि अगस्त्य मुनिले बिन्ती गर्नुभयो, हे कुमारजी, तारकासुर दैत्यले देवताहरूको राज्य अमरावतीमा आक्रमण गरी कब्जा गरेको थियो। त्यस समयमा देवताहरू मृगस्थली भन्ने ठाउँमा गएर लुकेर बसेका थिए। शिवपुत्रबाट मात्र आफ्नो मृत्यु हुने वरदान ब्रह्माबाट तारकासुर दैत्यले पाएको थियो। ब्रह्मा, विष्णु र इन्द्रादि देवताहरूले अनेकौं युक्ति गरी शिव पार्वतीको विवाह गरिदिएको र शिवजीका अमोघ शक्तिबाट पार्वती गङ्गा र षट कृतिकाका समान पुत्र भई शिवपुत्र कुमारको जन्म भएको र विघ्नहर्ता गणेशजीको जन्म भएको पवित्र कथा पनि मैले हजुरका मुखारविन्दबाट सुने। जुन पवित्र कथा सुन्नाले मेरो हृदय शीतल भयो। हे कुमारजी, अब तारकासुर दैत्यसित कुमारको लडाईँ भएको अर्थात् शिवजीका बालक पुत्रबाट
त्यो दैत्यको मृत्यु भएको कथा सुन्न चाहन्छु। अनि त्यो तारकासुर कसको पुत्र थियो, त्यसले कहाँ कसरी कसको तपस्या गर्यो र दैत्यको नाम तारकासुर किन रहन गयो इत्यादि कथा पनि सुन्न चाहन्छु। हे कुमारजी, म माथि कृपा गरी मेरो इच्छा पूर्ण गरिदिनुहोस्। अगस्त्यजीका यी कुरा सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सतीदेवीका वियोगले गर्दा श्री महादेव बहुला जस्तै भएर हिँडेको मौका छोपी तारकासुरले देवताहरूको अमरावती आफ्ना कब्जा गरेर देवतालाई देवलोक अर्थात् स्वर्गबाट खेद्यो। यो विस्तार तपाईँले सुन्नुभएकै हो। अब तपाईँले गरेका प्रश्नहरूको उत्तर सुन्नुहोस्। महामुनि कश्यप ऋषिका पत्नी दिति र अदितिका पुत्रहरू दैत्य र देवतामा आपसी झगडा भइरहन्थ्यो। कुनै एक समयमा स्वर्गका देवताहरूले दैत्यहरूमाथि थिचोमिचो गर्न लागे। यो देखेर दैत्य माता दितिले देवतालाई जित्न सक्ने पुत्र प्राप्ति होस् भनेर पति कश्यपसित प्रार्थना गरिन्। हे मुनि, दक्ष प्रजापतिका छोरी दिति र अदिति एकै आँतका दिदीबहिनी हुन्। यी दुवैवटी यता कश्यप ऋषिका पत्नी पनि हुन्। दितिका सन्तान दैत्य र अदितिका सन्तान देवता हुन गए। दैत्य र देवता आफ्नै ठुली आमा सानी आमाका सन्तान भए तापनि दैत्य र देवतामा राम्रो प्रेम प्रीति हुन सकेन। दितिका सन्तानले आफ्ना सन्तानलाई जितेमा अदितिले दितिका सन्तानलाई जित्न सक्ने पुत्र प्राप्तिका निम्ति पति कश्यपसित प्रार्थना गर्थिन्। अनि उता अदितिका सन्तानको जित हुँदै गएमा दितिले देवतालाई जित्न सक्ने पुत्र प्राप्तिका निम्ति उनै पति कश्यपसित प्रार्थना गर्थिन्। जसले गर्दा कहिले बराहले हिरण्याक्षको वध गर्नु पर्यो, कहिले वामनले बलिलाई बाँध्नु पर्यो, कहिले समुद्र मन्थन गर्ने बेलामा मन्दराचल डुब्न आँट्यो, राहुको शिर काट्यो, कहिले बहिनीले दिदीकी कमारी हुनु पर्यो इत्यादि कथाहरू पुराणहरूमा पाइन्छन्। यसै गरी यहाँ दितिले कश्यपबाट वीर पुत्र प्राप्तिको प्रार्थना गरेको प्रसङ्ग आएको हो। केही समयपछि दितिबाट वज्र जस्तो कठोर देह भएको वज्राङ्ग नाम गरेको पुत्र जन्मियो। ब्रह्माजीद्वारा मनमा सृष्टि गरिएकी वराङ्गी नाम गरेकी कन्याका साथमा वज्राङ्गको विवाह भयो। अदितिका सन्तान देवताको वज्राङ्ग र वराङ्गीको कुभलो मात्र गर्दथे। एक दिन देवताले वराङ्गीलाई कुटपिट लछार पछार गरे। यसो हुँदा शत्रुका कठोर अत्याचारबाट तार्ने पार लगाउने तारक पुत्र पाऊँ भनी आफ्ना पति वज्राङ्गलाई वराङ्गीले निवेदन गर्दा वज्राङ्गले ब्रह्माको तपस्या गरी वरदानमा प्राप्त भएको वज्राङ्ग र वराङ्गीबाट जन्मिएका पुत्रको नाउँ हो तारकासुर। तारकासुरले पनि ब्रह्माको तपस्या गरेर सानै उमेरमा शिवजीको बालक पुत्रबाट मात्र आफ्नो मृत्यु हुने वरदान मागेको थियो। हे अगस्त्य मुनि, तारकासुरले कहाँ कसरी तपस्या गरेको थियो भन्ने तपाईँको जो प्रश्न छ त्यसको उत्तर सुन्नुहोस्। कश्यप ऋषिको नाति तारकासुरले दुग्धप्रभा नाम गरेको तीर्थमा स्नान गर्न गएका बखतमा त्यहाँ तपस्यामा रहनुभएका पेची नाम गरेका एक तपस्वी मुनिलाई देख्दा उसलाई पनि तपस्या गर्ने इच्छा भयो र मुनिलाई सोध्यो, हे मुनिवर, यस्तो रमणीय र पवित्र भूमिमा रहेर तपाईँले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्ने इच्छा लाग्यो। तपस्या गर्ने नियमहरू जो छन् मलाई पनि बताइदिने कृपा होस्। तारकासुरको इच्छालाई बुझी पेची मुनिले भन्नुभयो, हे दैत्य, तिम्रो इच्छा मैले बुझेँ। अब तिमीले यो दुग्धप्रभा नामको तीर्थका शिरमा रहेका हिमालयमा गएर तपस्या गर्नु। हिमालयमा गएर तपस्या गर्नु भन्ने उपदेश र तपस्या गर्दा पालना गर्नुपर्ने आचार नियम र विधिको पनि उपदेश दिनुभयो। यस्तो अर्थी पाएर पेची मुनिलाई गुरु मानी दण्डवत ढोग गरी तारकासुर दैत्य हिमालयमा गई 1000 वर्षसम्म ठुलो कष्ट सही ब्रह्माजीको तपस्या गर्यो। तारकासुरको तपस्याबाट प्रसन्न भएर प्रकट हुनुभई ब्रह्माजीले भन्नुभयो, तारकासुर, म तपस्याबाट सन्तुष्ट भएँ। मनमा जो इच्छा छ सो वर माग। ब्रह्माको दर्शन पाई हर्षले गदगद हुँदै साष्टाङ्ग दण्डवत गरी तारकासुर भन्न लाग्यो, हे पितामह, हजुरको दर्शन पाएर म धन्य भएँ। वरदान माग भनी हजुरबाट आज्ञा भयो। म के माग्दछु भने हजुर सृष्टिमा भएका प्राणी मध्ये केवल शिव पार्वतीका पुत्र 5 वर्ष उमेर ननागेका जो हुनन् तीबाट मात्र मेरो मृत्यु होस्, अनि जसले मेरो शिर भूमिमा गिराउला उसको पनि शिर फुटोस्। मैले समस्त इन्द्रादि देवताहरूलाई परास्त गर्न सकूँ। तारकासुरले मागेका यो वरदानलाई ब्रह्माले तथास्तु भन्नुभयो अनि आफ्नो ब्रह्मास्त्र पनि तारकासुरलाई दिनुभई अन्तर्ध्यान हुनुभयो। मनले चाहना गरे अनुसारको वर पाएर तारकासुर दैत्यले आफू बलवान भएको ठानी अरूलाई तृण बराबर बुझेर सारा दैत्यगण साथमा लिई स्वर्गलोकको अमरावतीमा पुगेर इन्द्रादि देवतालाई युद्धका निम्ति ललकार्यो।
कोटी कोटी दैत्य लिएर तारकासुर आफूसित युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखि आफ्ना पनि 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना अस्त्र शस्त्रले सुसज्जित भई युद्धका निम्ति अघि सरे। युद्ध मैदानमा घनघोर युद्ध मच्चियो। देवताहरूले दैत्यपट्टिका करोडौं सेनाको संहार गरे। आफ्ना धेरै सेनाको नाश भएको देखि तारकासुरले दैत्य गुरु शुक्राचार्यसित गई बिन्ती गर्यो, हे गुरुदेव, देवताहरूले हाम्रो दैत्य सेनाको ठुलो संख्यामा नाश गरिदिए, हजुरबाट उद्धार हुनु पर्यो। यी कुरा सुनि गुरु शुक्राचार्यले युद्धका मैदानमा गई सञ्जीवनी विद्या पढी पानी छर्किदिनुभयो। पानीका छिटा पर्न साथ अघि मरेका सकल दैत्यहरू बेउजिएर फेरि युद्ध गर्न अघि सरे। आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यबाट बचाइएको देखि क्रुद्ध भएका स्वर्गका राजा इन्द्र ऐरावत हात्तीमा चढी वज्र प्रहार गर्दै अनेक तरहसित युद्ध गर्न लागे। 10,000 वर्षसम्म घनघोर युद्ध चलिरह्यो। दुवै पक्षका कोटी कोटी सेना मरे। दैत्यहरूपट्टि चाहिँ मर्नासाथ गुरु शुक्राचार्यले बेउजाइदिने र देवतापट्टि चाहिँ मरेको मरै हुने हुँदा सकल देवता सहित देवराज इन्द्र भाग्न ठिक परे। त्यसै बखतमा गुरुदेव बृहस्पति आएर भन्नुभयो, हे इन्द्र महाराज, यो सङ्ग्राममा तपाईँको जित अवश्य हुँदैन, किनभने अघि तारकासुर दैत्यले 1000 वर्षसम्म कठिन तपस्या गरी ब्रह्मालाई खुसी गराएर ब्रह्माबाट सृष्टि भएका प्राणीमध्ये 5 वर्ष उमेर ननागेका शिवपुत्रबाट मात्र उसको मृत्यु हुने र जसले उसको शिर भुइँमा गिराउला उसको पनि शिर फुटेर मृत्यु हुनेछ भन्ने यी दुईवटा वरदान पाएको छ। यसकारण अब तपाईँहरू श्री महादेवका शरणमा जानुहोस्। हे अगस्त्यमुनि, गुरु बृहस्पतिका आज्ञा अनुसार देवताहरू आएर मर्त्यलोकको मृगस्थलीमा लुकेर बसेका थिए। यो स्थान हिमालयका दक्षिण भागमा रहेको पाशुपत क्षेत्रभित्र पर्दछ। उनीहरूले श्री महादेवलाई भेट्न नसकेर त्यहाँ बसेका हुन्, किनभने त्यसबेला श्री महादेव सतीदेवीका वियोगले बहुला जस्ता भएर हिँड्नु भएको थियो। कालान्तरमा हिमालयकी पुत्री रूपमा सतीदेवीको जन्म भएर पार्वती नाम रहन गई श्री महादेवको आराधना गरी शिव पार्वतीको विवाह भएको थियो, जुन पुण्य कथा तपाईँले मबाट सुनिसक्नु भएको छ। शिव पार्वती र गङ्गाबाट कुमार र गणेशको जन्म नहोउन्जेल धेरै समयसम्म इन्द्रादि देवता मृगस्थलीमा नै लुकेर बसेका थिए। यसरी देवताहरू भागेर गएपछि दैत्यराज तारकासुरले स्वर्ग, मर्त्य, पाताल तीनै लोकको रजाइ गरी परम आनन्दले रहेको थियो। यता मृगस्थलीमा धेरै काल अघिदेखि रहँदै आएका इन्द्रादि देवताहरू जो थिए, धेरै कालपछि इन्द्रले एक दिन 33 कोटी देवतालाई डाकी भन्नुभयो, हे देववृन्द, तारकासुर दैत्यले अमरावतीको रजाइ गरेको र हामीलाई यसरी दुःख दिएको धेरै समय बित्यो। अब यस पापिष्टको संहार गरी हामीले आफ्नो अमरावती फर्काउनुपर्छ। गुरु बृहस्पतिका आज्ञा अनुसार शिवजीका शरण पर्न हामी यहाँ आएका थियौँ। दर्शन पाउने आशामा रहँदा रहँदै यत्रो लामो समय बित्यो। अब हामी कैलाशमा जाउँ र श्री महादेवका शरणमा परौँ। उहाँका कुमार र गणेश 2 पुत्र जन्मिसकेका छन्। ती शिवपुत्रहरूबाट हाम्रो शत्रु तारकासुरको अब नाश हुनेछ। शिव पार्वतीको विवाह होस् र उहाँका पुत्रका हातबाट मात्र मृत्यु हुन सक्ने तारकासुरले ब्रह्मासित मागेको वरदान सफल होस् भनी हामीले अनेकौं वर्ष अघिदेखि चिताएको इच्छा अब पूर्ण हुने भयो भनी इन्द्रले सम्बोधन गर्नुभयो। यति कथा सुनिसकेपछि अगस्त्यजीले सोध्नुभयो, हे गौरी गंगा कुमार, श्री शिवको अमोघ वीर्यलाई अग्निले गंगाका वरिपरि छरिदिनु भयो भन्ने कथा हजुरको जन्म प्रसङ्गलाई लिएर हजुरका मुखारविन्दबाट मैले सुने, तर यसको यथार्थ मलाई प्रष्ट हुन सकेन। अग्निले शिवका अमोघ वीर्यलाई कसरी प्राप्त गर्नुभयो यो बुझ्न पाऊँ भनी बिन्ती गर्नुभयो। यो सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जति बेला भगवान शिव कैलाशपुरीमा आनन्द साथ रहनुभई पार्वतीलाई लिई आफ्नै भवनमा बोलिरहनुहुन्थ्यो, त्यो बुझेर इन्द्रले अग्निलाई बोलाएर आज्ञा गर्नुभयो, हे अग्नि, श्री महादेव पार्वतीका साथमा बोलिरहन लाग्नु भएको छ। अब यो ब्रह्माण्डको रक्षा कोबाट होला? तपाईँ गएर उहाँलाई काशीपुरीमा लिएर आउने काम गर्नु पर्यो। श्री इन्द्र महाराजको यो आज्ञा सुनि आग्नेय कोणका स्वामी अग्निले हवस भनी कैलाश दरबारमा पुग्नुभयो। मूलढोकाबाट प्रवेश गर्न द्वारपालबाट रोक गरिएको हुँदा अग्निले पनि वायुको रूप लिई ढोकाका माझमा भएको ताल छिराउने प्वालबाट भित्र प्रवेश गरी भिक्षुक रूप लिएर शिव र पार्वतीका एकान्त स्थलमा पुग्नुभयो। अकस्मात भिक्षुक रूप अग्निलाई देखि क्रुद्ध भएका महादेवका तृतीय नेत्र खुल्ना साथ अग्निको नाश हुन लागेको देखि जगन्माता पार्वतीका हृदयमा मातृ करुणा उत्पन्न भयो र शिवजीलाई हेरी हात जोडेर भन्नुभयो, हे नाथ, भिक्षा माग्न आएका भिक्षार्थीलाई नाश नगरी बक्सियोस्। अन्जानमा आएछन्, केही दिउँ र लिएर जानेछन्। पार्वतीको यस्तो बिन्ती सुनि आफ्नो निष्काम भाव र महान
ब्रह्मचर्य व्रतबाट सञ्चित भएर रहेको आफ्नो अमोघ तेज जो हो, श्री महादेवले आफूबाट पहिलोपल्ट स्कन्दित हुन लागेको जो महातेज थियो, त्यही नै लौ यही भिक्षा लैजा भनी दिन खोज्दा अग्निले पनि त्यो अमोघ तेजलाई हातमा थापी मुखमा हाली निलेर फेरि वायुकै रूप लिएर अघिकै बाटो गरी बाहिर निस्कनुभयो। यसरी शिवजीको अमोघ तेज निल्नाले अग्निलाई गर्भ रहन गयो र साह्रै डराई गङ्गाका तीरमा गएर कुशघारीमा त्यो शिव तेज अग्निले उकेली दिनुभयो। कुशघारी भित्र र गङ्गा किनारका जलभित्र त्यो तेज धपधप आगो बले झैँ देखिन थाल्यो। त्यसै बेला सप्तर्षिका पत्नीहरू गङ्गा स्नान गर्न त्यहीँ पुगेर स्नान गरी गङ्गाजल अचाई कुशघारीमा गएर आगो ताप्न थाले। अर्काले बालेको आगो ताप्नु हुँदैन भनी एउटीले चाहिँ तापिनन्। अरू 6 वटीले भने धेरै बेर आगो तापेर घर गए। आगो ताप्ने ती 6 वटीलाई गर्भ रहन गयो। तिनका पतिले थाहा पाई गर्भ रहेको कारण सोधे, तर ती ऋषि पत्नीहरूले कुनै जवाब दिन सकेनन्। यद्यपि ती ऋषि पत्नीहरू निष्कलङ्क थिए तापनि कारण नबुझी क्रोधित भएका पतिहरूबाट परित्याग गरिए। यसरी त्यागिएका ऋषि पत्नीहरू गङ्गा किनारमा गएर आफ्ना पेटमा भएका शिव तेजलाई उकेली आकाशमा गई षट्कृतिका भएर रहे। आगो ताप्न नजाने एउटी ऋषि पत्नी अरुन्धती भने आफ्ना पति वशिष्ठका साथमा नै रहिन्। हे मुनि, यी कल्पान्तरमा युग युगान्तरमा भएका दिव्य कथाहरू हुन्। यी मध्ये अरुन्धतीको जन्म र अरू प्रसङ्ग अध्याय 27 मा सुनाउला। हे अगस्त्यजी, युग युगान्तर कल्पान्तरमा भएका ईश्वरका लीलाहरूको वर्णन पुराणहरूमा विभिन्न कथाद्वारा वर्णन भएको छ र वास्तवमा कथा एउटै हुन्। हे मुनि, कुमार जन्मका केही प्रसङ्ग पहिले पनि मैले तपाईँलाई बताइसकेको छु। यी कुरा कुमारजीका मुखारविन्दबाट सुनेर अगस्त्य मुनि हर्षले गदगद हुनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां कुमार गणेश जन्म वर्णनम नाम 18 ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां सताम् यत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।